भारतमै राम्रो नेपाली कार्यक्रम गर्ने पहिलो आयोजक बने तेजस विसी। सबै कलाकारलाई खुसी बनाएर नेपाल पठाए। अङ्ग्रेजी नयाँ वर्ष 2026 तथा नेपाली पर्व माघे सङ्क्रान्तिको शुभ अवसर पारेर महाराष्ट्र राज्यका 4 सहरहरूमा भव्यताका साथ नेपाली सांस्कृतिक कार्यक्रम सम्पन्न गरेर आयोजक तेजस विसी यो समयमा कलाकार र दर्शकहरूका प्रिय बनेका छन्। कलाकारहरूको काम र कर्तव्यलाई कदर गरेर सोचेभन्दा राम्रो पारिश्रमिकसँगै स्वागत सम्मान गरेर उनी यसरी कलाकार र आम प्रवासी नेपाली दर्शकहरूको मन जितेपछि तेजस विसी यो समयका भारतमै राम्रो नेपाली सांस्कृतिक कार्यक्रम गर्ने पहिलो आयोजक बनेका हुन्। गत जनवरी 14 तारिकदेखि 18 तारिकसम्म आयोजना भएका नेपाली सांस्कृतिक कार्यक्रमहरूमा नेपालबाट चर्चित गायक तथा मोडल टेक विसी, लोकप्रिय लाइभ लोकदोरी जोडी गायक छत्र साई, गायिका काजल जोशी, मोडल तनु बलामी मगरको उपस्थिति रहेको थियो भने गोवाबाट गोवा नेपाली टिभी प्रस्तोता, सञ्चारकर्मी तथा कलाकार प्रीति स्वर्णकार लगायत पुणेबाट सुरेन्द्र भण्डारीको उपस्थितिसँगै दर्जनौं स्थानीय स्तरका कलाकारहरूको उपस्थितिसँगै भव्य प्रस्तुति रहेको थियो। पेसाले व्यवसाय भए पनि तेजस विसीले नेपाली गीत सङ्गीत र गीत सङ्गीत कर्मी कलाकारहरूलाई निकै माया र सम्मान गर्ने गर्छन्। उनले नेपालका दर्जनौं नयाँ प्रतिभाहरूलाई भारतका धेरै ठूला सहरहरूमा स्टेज चढ्ने अवसर दिएका छन् भने चर्चित अग्रज कलाकारहरू नायक निखिल उप्रेती, गायक राजु परियार, कमल विसी माइललाई, मोडल अञ्जली अधिकारी, गायिका शर्मिला राईमाझी, मन्जु विश्वकर्मा लगायत अनगिन्ती लोकप्रिय नेपाली कलाकारहरूलाई भारतमा उपस्थिति गराई नेपाली प्रवासी कला र कलाकार प्रेमीहरूबीच प्रत्यक्ष प्रस्तुति हेर्ने र भेटघाट हुने ठूलो अवसर जुराइदिएका छन्। अब तेजस विसीको तयारी होली विशेष नेपाली सांस्कृतिक कार्यक्रमको रहेको छ। यस कार्यक्रममा पनि तेजसले नेपालबाट ख्याति प्राप्त कलाकारहरू बोलाएर भारतका विभिन्न ठूला सहरहरूमा राम्रो कार्यक्रम गर्ने भएका छन्। उनको यो कार्य, यो काममा अझ धेरै सफलता मिल्दै जाओस्। गोवा नेपाली टिभी परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् पीबी मनी ट्रान्सफर गोवा। फोन गर्नुहोस् 9529405617। तपाईको समस्या हाम्रो समाधान आयामी गरौँ।